अब हाम्रो गेम सुरु हुन लागेको छ। अहिले हाम्रो राम्रो साथ प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार। अहिले सर्भिस बल जालीमा र यसको फाइदा मिशन 3 स्टारलाई। मिशन 3 स्टार 2 विजन स्पोर्ट 1 2 1। अति नै राम्रो ब्लक गर्दै मिशन 3 स्टार र यसको फाइदा मिशन 3 स्टारलाई। मिशन 3 स्टार 3 विजन स्पोर्ट 1 3 1। राम्रो ब्लक हान्दै आफ्नो फेरि पनि नम्बर विजन स्पोर्टलाई। विजन स्पोर्ट 3 मिशन 3 स्टार 3 3 बराबर। राम्रो स्पाइक थियो तर बल आउट र यसको फाइदा विजन स्पोर्टलाई। विजन स्पोर्ट 4 मिशन 3 स्टार 3 4 3। मिशन 3 स्टार 3 5 3। फेरि पनि नम्बर विजन स्पोर्टलाई। विजन स्पोर्ट 6 मिशन 3 स्टार 3 6 3। राम्रो शट आठ मिशन 3 स्टार 3 8 3। राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 9 मिशन 3 स्टार 3। राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 4 विजन स्पोर्ट 9 4 9। राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 10 मिशन 3 स्टार 4 10 4। राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 11 मिशन 3 स्टार 4 11 4। फेरि पनि नम्बर विजन स्पोर्टलाई। विजन स्पोर्ट 12 मिशन 3 स्टार 4 12 4। राम्रो प्रेसिङ गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 5 विजन स्पोर्ट 12 5 12। राम्रो शट प्रहार थियो तर बल आउट र यसको फाइदा मिशन 3 स्टारलाई। मिशन 3 स्टार 6 विजन स्पोर्ट 12 6 12। राम्रो ब्लक गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 7 विजन स्पोर्ट 12 7 12। अहिले बल जालीमा र यसको फाइदा मिशन 3 स्टारलाई। मिशन 3 स्टार 8
विजन स्पोर्ट 12 8-12 राम्रो शट प्रहार गर्दै विजन स्पोर्ट र फाइदा पनि विजन स्पोर्टलाई विजन स्पोर्ट 13 मिशन 3 स्टार 8 13-8 अहिले बल जालीमा र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 15 मिशन 3 स्टार 8 15-8 राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 16 मिशन 3 स्टार 8 16-8 अहिले बल जालीमा र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 17 मिशन 3 स्टार 8 17-8 राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 18 मिशन 3 स्टार 8 18-8 फेरि पनि बल जालीमा र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 19 मिशन 3 स्टार 8 19-8 राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 13 विजन स्पोर्ट सेक्टर 24 13-24 अति नै राम्रो ब्लकआउट हान्दै 13 को विरुद्ध खेल मैदानभित्र टिम कोच टिम म्यानेजर र एक्स्ट्रा प्लेयर बाहेक अन्य दर्शक महानुभावहरू मास्तिर बस्दिनु होला स्मार्ट युथ क्लबका स्वयंसेवक भाइहरू अहिले सर्भिस गर्न असफल र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 1 मिशन 3 स्टार 0 1-0 मेरे पानी थे मुने राम ने तो पानी जाए पानी रुकने पानी अहिले बल ब्लकआउट र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 2 मिशन 3 स्टार 0 2-0 अहिले नम्बर मिशन 3 स्टारलाई मिशन 3 स्टार 1 विजन स्पोर्ट 2 1-2 फेरि पनि नम्बर मिशन 3 स्टारलाई मिशन 3 स्टार 2 विजन स्पोर्ट 2 बराबर हेलो अति नै राम्रो हजुर शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 3 मिशन 3 स्टार 2 ए म आउँछु यहाँ भ्याउनु लाग्छ आउँछु राम्रो शट प्रहार थियो तर बल नियन्त्रणमा टाइम लाग्छ होला 1 घण्टा जति अझै अहिले बल जालीमा र यसको फाइदा मिशन 3 स्टारलाई मिशन 3 स्टार 3 विजन स्पोर्ट 3 बराबर
अति नै राम्रो सट प्रहार थियो तर बल आउट र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट 4 मिशन 3 स्टार 3 4-3। बल हावामा राम्रो प्रेसिङ थियो तर बल नियन्त्रणमा र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट 5 मिशन 3 स्टार 3 5-3। फेरि पनि नम्बर विधान स्पोर्टलाई। विधान स्पोर्ट 6 मिशन 3 स्टार 3 6-3। अति नै राम्रो शट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 4 विधान स्पोर्ट 6 4-6। फेरि पनि अहिले नम्बर विधान स्पोर्टलाई। विधान स्पोर्ट 7 मिशन 3 स्टार 4 7-4। म तपाईहरुलाई बारम्बार भनिरहेको छु त्यो जालीमा नझुन्डिकन बसिदिनु होला र अहिले नम्बर मिशन 3 स्टारलाई। मिशन 3 स्टार 5 विधान स्पोर्ट 7 5-7। अहिले सर्भिस बल आउट र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट 8 मिशन 3 स्टार 5 8-5। अहिले बल जालीमा र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट 9 मिशन 3 स्टार 5 9-5। अहिले बल आउट र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट राम्रो ब्लक आउट हान्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 6 विधान स्पोर्ट 10 6-10। अहिले बल जालीमा र यसको फाइदा मिशन 3 स्टारलाई। मिशन 3 स्टार 7 विधान स्पोर्ट 10 7-10। राम्रो शट प्रहार गर्दै अहिले विधान स्पोर्टका खेलाडी जर्सी नम्बर 7 र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट 11 मिशन 3 स्टार 7 11-7। राम्रो शट प्रहार थियो तर बल आउट र यसको फाइदा विधान स्पोर्टलाई। विधान स्पोर्ट 12 मिशन 3 स्टार 7 12-7। राम्रो शट प्रहार थियो तर ब्लक भयो र यसको फाइदा मिशन 3 स्टार काउलेलाई। मिशन 3 स्टार 8 विधान स्पोर्ट 12 8-12। अहिले बल कट्न असफल र यसको फाइदा मिशन 3 स्टारलाई। मिशन 3 स्टार 9 विधान स्पोर्ट 12 9-12। अति नै राम्रो प्रेस गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 10 विधान स्पोर्ट 12 10-12। अति नै राम्रो ब्लक गर्दै मिशन 3 स्टार र मिशन 3 स्टार 11 विधान स्पोर्ट 12 11-12।
अहिले बल आउट टु द यसको फाइदा मिसन 3 स्टारलाई मिसन 3 स्टार 12 विजन स्पोर्ट 12 बराबर अहिले राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 13 मिसन 3 स्टार 12 रिसिभ गर्न नसक्ने राम्रो के भयो अहिले नम्बर विजन स्पोर्टलाई विजन स्पोर्ट 14 मिसन 3 स्टार 12 र अहिले सर्भिस गोल आउट र यसको फाइदा मिसन 3 स्टारलाई मिसन 3 स्टार 13 विजन स्पोर्ट 14 गाउँ जानु भयो नि त कति बेला आउनु भयो त साँझै आउनु भएको अघि आउँदा त्यता पस्छ फेरि यता ढिलो हुन्छ भनेर घुरेर आयो घर थिएन ए भर्खर आएको कहिले जानुहुन्छ त नि हो माइजहरू त यतै हुनुहुन्छ राम्रो प्लेसिङ थियो तर बल नियन्त्रण अति नै राम्रो सर्ट प्रहार गर्दै मिसन 3 स्टार र मिसन 3 स्टार 14 विजन तर्क मैले त खतरा हाल्नु त फेरि नम्बर सिटाइदिनु हुन्छ नि अहिले नम्बर विजन स्पोर्टलाई विजन स्पोर्ट 15 मिसन 3 स्टार 15 बराबर राम्रो सर्ट प्रहार थियो तर बल आउट र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 16 मिसन 3 स्टार 15 एक सेट खाइसक्यो उताबाट राम्रो सर्ट प्रहार गर्दै मिसन 3 स्टारका खेलाडी मित्र र यसको फाइदा मिसन 3 स्टारलाई मिसन 3 स्टार 16 विजन स्पोर्ट 16 बराबर फ्लोमा त तलै हुनुहुन्छ होला राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सक्छ मिसन 3 स्टार मिसन 3 स्टार 17 विजन स्पोर्ट 16 खालिदिएको त्यो फेरि पनि नम्बर मिसन 3 स्टारलाई मिसन 3 स्टार 18 विजन स्पोर्ट 16 यसपछिको गेम स्मार्ट युथ क्लब व्हाइट भर्सेस इकाङ्गित हुने हुँदा कृपया खेलाडी साथीहरू तन्जाइको साथ बसिदिनु होला राम्रो ब्लकआउट हान्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 17 मिसन 3 स्टार 18 राम्रो प्लेसिङ सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिसन 3 स्टार 19 विजन स्पोर्ट 17 राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 18 मिसन 3 स्टार 19 अहिले बल आउट र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 19 मिसन 3 स्टार 19 बराबर राम्रो सर्ट प्रहार थियो तर ब्लक हुन सफल र यसको फाइदा विजन स्पोर्टलाई राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिसन 3 स्टार 20 विजन स्पोर्ट 20 बराबर
राम्रो सर्ट तयार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विधान स्पोर्ट 21 मिशन 3 स्टार 20 21 20 रेजै मिल्दैन राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 21 विधान स्पोर्ट 21 बराबर जर्सी नम्बर 8 यो होला नि 8 त हैन ओ त्यो किपर ए हामी तल तुमरे माइला रे अहिले नेट गर्न असफल रह्यो यसको फाइदा मिशन 3 स्टार 22 विधान स्पोर्ट 21 फेरि पनि नम्बर मिशन 3 स्टार 23 विधान स्पोर्ट 21 राम्रो प्लेसिङ थियो तर बल नियन्त्रणमा अहिले बल हावामा अति नै रोमाञ्चक भइरहेको छ गेम बल हावामै राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 7.24 विधान स्पोर्ट 21 अहिले बल गर्न असफल र यसको फाइदा विधान स्पोर्ट 22 मिशन 3 स्टार 7.24 बल आउट र 22 को विरुद्ध 25 ल्याएर मिशन 3 स्टारले 1 सेट हासिल गर्न सफल भएको छ र विधान स्पोर्टले नि 1 सेट हासिल गर्नुभएको छ हेरौँ यो सेट हेरौँ कसको हात पर्छ अति नै राम्रो ब्लक गर्दै मिशन 3 स्टार काउले र यसको फाइदा पनि मिशन 3 स्टारलाई मिशन 3 स्टार 1 विधान स्पोर्ट 0-1 अति नै राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विधान स्पोर्ट 1 मिशन 3 स्टार 1 बराबर अति नै राम्रो ब्लकआउट हान्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार काउले र मिशन 3 स्टार काउले 2 विधान स्पोर्ट 2-1 राम्रो सर्ट प्रहार थियो तर बल नियन्त्रणमा राम्रो सर्ट प्रहार थियो तर बल आउट र यसको फाइदा विधान स्पोर्ट 2 मिशन 3 स्टार 2 बराबर राम्रो सर्ट प्रहार थियो तर बल नियन्त्रणमा बल हावामा फेरि पनि चान्स मिशन 3 स्टारलाई राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विधान स्पोर्ट 3 मिशन 3 स्टार 2 अति नै राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार 3 विधान स्पोर्ट 3 बराबर
राम्रो सट प्रहार थियो तर बल नियन्त्रणमा अति नै राम्रो प्लेसिङ गर्दै मिसन 3 स्टार जर्सी नम्बर 6 र यसको फाइदा मिसन 3 स्टारलाई मिसन 3 स्टार 2 विधान स्पोर्ट 3 सरी मिसन 3 स्टार 4 विधान स्पोर्ट 3 4-3 राम्रो सट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिसन 3 स्टार 5 विधान स्पोर्ट 3 5-3 अहिले फेरि पनि नम्बर मिसन 3 स्टारलाई मिसन 3 स्टार 6 विधान स्पोर्ट 3 6-3 निकै नै रोमाञ्चक भइरहेको छ राम्रो सट प्रहार थियो तर बल आउट र यसको फाइदा मिसन 3 स्टारलाई मिसन 3 स्टार 7 विधान स्पोर्ट 3 राम्रो ग्रोथ गर्दै मिसन 3 स्टार र यसको फाइदा पनि मिसन 3 स्टारलाई मिसन 3 स्टार 8 विधान स्पोर्ट 3 हेलो राम्रो सट प्रहार थियो तर बल आउट र यसको फाइदा विधान स्पोर्टलाई विधान स्पोर्ट 5 मिसन 3 स्टार 8 5-8 फेरि पनि नम्बर अति नै राम्रो सट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिसन 3 स्टार 9 विधान स्पोर्ट 6 राम्रो सट प्रहार थियो तर बल नियन्त्रणमा अति नै राम्रो ब्लकआउट हान्दै आफ्नो खातामा नम्बर थप्न सफल मिसन 3 स्टार 10 विधान स्पोर्ट 8 10-8 अति नै राम्रो सट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल राम्रो ब्लकआउट राम्रो सट प्रहार थियो तर बल नियन्त्रणमा फेरि राम्रो प्रेसिङ थियो तर बल नियन्त्रणमा गाउँलेलाई चान्स मिसन 3 स्टारलाई राम्रो प्रेसिङ गर्दै आफ्नो खातामा नम्बर थप राम्रो सट प्रहार गर्दै आफ्नो 11 मिसन 3 स्टार 11-12 अति नै राम्रो सट थियो तर बल आउट स्पोर्ट 12 मिसन 3 स्टार 12 बराबर राम्रो सट प्रहार थियो तर बल नियन्त्रणमा भने चान्स विजयलाई थियो फेरि चान्स मिसन 3 स्टारलाई अति नै राम्रो प्लेसिङ
अति नै राम्रो सोट तयार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल विजन स्पोर्ट 13 मिशन 3 स्टार 13 फेरि पनि नम्बर विजन स्पोर्टलाई विजन स्पोर्ट 14 मिशन 3 स्टार 13 राम्रो सोट तयार गर्दै अति नै राम्रो सोट थियो तर बल नियन्त्रणमा अति नै राम्रो उत्कृष्ट सोट 15 मिशन 3 स्टार 14 अति नै राम्रो सोट तयार गर्दै अति नै राम्रो सोट अहिले बल जालीमा र यसको फाइदा मिशन 3 स्टारलाई मिशन 3 स्टार 16 विजन स्पोर्ट 16 बराबर अहिले बल सर्भिस बल आउट र यसको फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 17 मिशन 3 स्टार 16 मिशन 3 स्टारबाट खेलाडी अति नै राम्रो 17 अति नै राम्रो ब्लक गर्दै आफ्नो खातामा नम्बर थप्न सफल 19 विजन स्पोर्ट 17 अहिले साइड नम्बर 2 बाट फलको संकेत र यसको राम्रो ब्लक गर्दै आफ्नो खातामा फेरि पनि नम्बर थप्न सफल मिशन 3 स्टार 21 विजन स्पोर्ट 7 फेरि पनि फलको संकेत र यसको फाइदा अति नै राम्रो ब्लक आउट हान्दै आफ्नो अहिले बल आउट र सर्भिसमा विजन स्पोर्ट अति नै राम्रो सोट तयार थियो तर बल नियन्त्रणमा भन्दा बाहिर र यसको फाइदा अहिले बल आउट र यसको फाइदा 21 अति नै राम्रो सोट तयार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल मिशन 3 स्टार र मिशन 3 स्टार सेट पोइन्ट 24 विजन स्पोर्ट 21 को फाइदा विजन स्पोर्टलाई विजन स्पोर्ट 22 मिशन 3 स्टार सेट पोइन्ट 24 राम्रो सर थियो तर बल नियन्त्रणमा अति नै 24 गेम निकै नै रोमाञ्चक भइरहेको छ फेरि पनि नम्बर विजन स्पोर्टलाई विजन स्पोर्ट 24 मिशन 3 स्टार 24 राम्रो प्रेसिङ थियो र यसको फाइदा मिशन 3 स्टारलाई मिशन 3 अति नै राम्रो सर थियो तर फलको संकेत र यसको फाइदा मिशन 3 स्टारलाई